Hello, Sajin Namaskar. My name is Video. I am video record got share to my channel. Yes, my name is मैले जसरी यो भिडियोमा कुरा गर्छु त्यसैगरी हामी सबै मिलेर कुरा गरौँला तपाईले जोइन गर्नुहुन्छ भने जोइन गर्नुस् हैन अलि यो भिडियो चाहिँ लाम भयो तपाईले के अब तपाई बाटोतिर कहीँ हुनुहुन्छ हैन काममातिर हुनुहुन्छ तपाईले चाहिँ पछि हेर्ने गरी सेभ लेटर गरेर त्यसो राख्नु होला हैन यो चाहिँ अलिकति लाम भिडियो भयो यति भन्न खोजेको अब भिडियो चाहिँ सुरु हुन्छ मैले रेकर्ड गरिसकेछु धन्यवाद नमस्कार साथीहरु वाई नेपाल युट्युब च्यानलमा स्वागत छ आजको भिडियोमा चाहिँ मैले तीनवटा स्टकको चाहिँ एनालाइसिस गर्नेछु र मैले पहिले गरेको जुन टेक्निकल गरेको थिए तिनीहरुको पनि हल्का हेर्ने कोसिस गर्नेछु र आज चाहिँ मैले मेन भनेको चाहिँ तीनवटा स्टक रहेको छ यसमा एउटा चाहिँ एभरेस्ट बैंक त्यसपछि एसबीआई बैंक त्यसपछि रहेको छ स्ट्यान्डर्ड च्यानल भनेपछि तीनवटा छ एउटै सिमिलर टाइप छैन यसको स्टकको अहिलेको जुन स्ट्रक्चरहरु चाहिँ त्यसको बारेमा कुरा गर्नेछु र मैले अस्तिको भिडियोमा तपाईलाई भनेको थिए अब फेसबुक ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने तपाईले यहाँ गएर जोइन गर्न होला हाम्रो चाहिँ इन्स्टाग्राम पनि छ हैन नेप्से ट्रेडर भन्ने छ यसमा पनि म अब आइतबार देखि चाहिँ पोस्ट गर्ने कोसिस गर्छु हाम्रो फेसबुक ग्रुपमा पनि मैले अपडेट गरेको छैन त्यसमा पनि म ब्यानर सबै बनाएर गर्नेछु हामीले चाहिँ प्राइभेट बसेर छलफल गर्ने कोसिस गर्छु तपाई यदि तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने सबै मिलेर हैन हप्तामा चाहिँ एक दुईचोटी नेपालको चाहिँ नेप्सेमा अब जति पनि लिस्टेड कम्पनी छ तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी सबै मिलेर डिस्कस गर्ने काम गर्नेछौँ तपाईँ जोइन गर्न चाहनुहुन्छ भने यहाँ गएर गर्नु होला ओके सबैभन्दा पहिला चाहिँ हामी अब मैले भनेको थिएँ अब नेप्सेको हेरिदिनु भनेर तपाईँ पनि फेरि अब अहिले यो मार्केट चलिरहेको बेलामा चाहिँ हामीले चाहिँ यो मेन स्टकलाई हेर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ हामी अस्ति मैले को भिडियोमा चाहिँ यस्तो अस्टिको भिडियोमा चाहिँ भनेको थिएँ कि नेप्सी चाहिँ अझै पनि कन्फर्म छैन हामी बुलिस छ कि छैन भनेर भनेर भनेको थिएँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यो भिडियो अनि मैले चाहिँ धेरै नेप्सिएको चाहिँ अहिले त धेरैवटा बनाएको छैन तपाईँले अगाडिको यो एनटिसीको पछाडि देखेँ होइन तपाईँले चाहिँ यो पाँचवटा भिडियोमा हेर्नुभयो भने तपाईँ केही के बुझ्नुहुन्छ होइन तपाईँले चाहिँ मैले चाहिँ यो यति किन्नु यति बेच्नु भन्ने होइन कि तपाईँलाई जोस् अलिअलि केही नलेज पनि होस् भनेर भनिदिएको होइन त्यो भिडियोहरूको चाहिँ तपाईँले गएर हेर्नु सक्नुहुन्छ र हामीले हिजोको मार्केट हेर्दाखेरि पनि के देख्यो भनेदेखि तपाईँलाई अस्ति पनि मैले भन्दै थिएँ तपाईँलाई यो जोन भनेको चाहिँ एकदमै की जोन हो होइन नेप्से एकदमै बुलिस हुनको लागि चाहिँ यो जोनलाई चाहिँ हामीले ब्रेक गर्न सक्नुपर्छ र नेप्से चाहिँ फर्के फेरि त्यही जोनमा चाहिँ टेस्ट भइरहेको छ यो तल्लो जोनमा चाहिँ टेस्ट भइरहेको छ भन्ने कुरा चाहिँ हामीले अस्तिको भिडियो चाहिँ भनेको थियो आज पनि भन्छु र अब आउने मार्केट भनेको चाहिँ हामीले चल्न देख्न पाउने भनेको चाहिँ होइन हजुर यो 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 जोनमातिर हो होइन यदि मार्केट चाहिँ अलिकति अझै पनि दुई तिनवटा इन्डेक्स सब इन्डेक्सहरू चाहिँ करेक्सन हुने बाँकी छ एकदमै बुलिस देखाइरहेको छ जस्तो भने मैले फाइनेन्स र हाइड्रो पावर त्यसपछि कुन थियो अर्को चाहिँ त्यही होला सायद त्यसमा चाहिँ मेरो नेगेटिभ ओपिनियन होइन कि यसमा चाहिँ मार्केट अब करेक्सन हुन्छ होइन करेक्सन हुँदाखेरि चाहिँ हामी एकदमै आत्तिनुपर्ने हुँदैन हुनुहुँदैन किनभने यो चाहिँ अब जस तिन चार महिनाको एकचोटि करेक्सन हुँदाखेरि चाहिँ हामीलाई त्यस्तो लाग्छ तर तपाईँले चाहिँ हायर फ्रेममा हेर्नुभयो भने तपाईँले खासै अब 30% पनि उयो के अरे करेक्सन भएको छैन होइन तपाईँले देख्न सक्नुहुन्छ जस्तो यो चाहिँ हाम्रो नेप्सिएको यो एक महिनाको मन्थली उयो फ्रेम हो यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी चाहिँ मुभ गरेको कहाँदेखि भन्दाखेरि साथी यहाँ देख्न सक्नुहुन्छ यहाँबाट हो हामीले एक्चुअल मुभ भनेको यहाँबाट हो हामीले अहिले यसो हेर्दाखेरि पनि 23% पनि अझै पनि राम्रोसरी करेक्सन भएको छैन भनेपछि हामीले हाई टाइम फ्रेम हेर्दाखेरि जस्तो यो बुलिसमा चाहिँ 4 वर्ष अब बुलिस चल्ने भएपछि होइन यो करेक्सन हुनुपर्छ किनभने अब यति सिधै त जान सक्दैन होइन हामीले चाहिँ मन्थली टर्म फ्रेममा हेर्दाखेरि चाहिँ यसरी देख्न सक्छौँ भनेदेखि होइन अब डेलीमा हेर्दाखेरि चाहिँ अलिकति ठुलै करेक्सन भएको देखिन्छ
तर पनि हामीले लङ टर्मको लागि हेर्दाखेरि खासै यो करेक्सन होइन होइन हामीले चाहिँ अब फिफ्टी क्लोजको लिएर चल्ने हो भने चाहिँ 50% करेक्सन हुँदाखेरि पनि मार्केट फर्किन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ भनेपछि अझै पनि खासै डराउनु पर्ने कारण चाहिँ देख्दैन होइन तर पनि अब तपाईँले इन्भेस्ट गर्नुभएको स्टकहरूमा चाहिँ तपाईँले एकदमै अब रिस्क म्यानेजमेन्टलाई चाहिँ ख्याल गरेर राख्नु होला किनभने तपाईँले अब यो बुलिस मार्केटमा चाहिँ तपाईँले जति पनि कमाउनु भएको रुपियाँहरू छ उहाँलाई यिनीहरूलाई चाहिँ अब यस्तो करेक्सनलाई चाहिँ तपाईँले एक हप्तामै उडाइदिन सक्छ त्यही भएर चाहिँ रिस्क चाहिँ एकदमै म्यानेज गरेर इन्भेस्ट गर्नु होला र हाइडोमा गर्दै हुनुहुन्छ भने अहिले चाहिँ होइन हाइडोको हेर्दाखेरि चाहिँ अलिकति एकदमै टाइट स्टप लस चाहिँ राखेर चल्नुपर्ने देखिन्छ होइन तर पनि अब अरू अरू स्टक उयसमा चाहिँ फाइनेन्स र हाइड्रो बाहेक चाहिँ अरू चाहिँ प्रायः सबै अब एकदमै लोएस्ट पोइन्टमा पुगिसकेको छ यो करेक्सनको उसमा चाहिँ त्यो दुईवटा स्टक हेर्दाखेरि चाहिँ हामीले अझै पनि त्यो देख्न सक्छौँ होइन मैले त्यति भन्दै र साथी आज एक्चुली फेरि पनि नेप्सेको हेर्छु होइन त्यसपछि चाहिँ मैले दुई तिनवटा भन्न खोजेको होइन तर पनि म यो लामो भएछ भने तपाईँले एकदम अलिकति फास्ट गरेर हेर्नु होला मैले चाहिँ के भन्न खोजेको भने तपाईँलाई चाहिँ होइन नेप्सेको हामीले हजुर नेप्सेको चाहिँ यो जोनमा चाहिँ अझै पनि मार्केट चल्न सक्छ होइन यो जोनमा किन हुँदैछ भनेपछि नेप्सेको सपेन्डिङ्सहरू चाहिँ अझै पनि कुनै कुरा चाहिँ अब करेक्सन हुँदैछ अब कमर्सियल ब्याङ्कहरू चाहिँ मलाई चाहिँ के लाग्छ भने यसमा चाहिँ यो अहिले डाटा हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब एकदमै लोएस्ट उसमा पुगिसकेको छ होइन करेक्सन उसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई बनाएको थिएँ एकदमै यो कहाँ गयो यसको कमर्सियल ब्याङ्कको चाहिँ हजुर यहाँ हेर्नु होला यो एक हप्ता भएको अगाडि भिडियो बनाएको थिएँ त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यतिखेर पनि भनेको थिएँ मैले यो जोनमा चाहिँ तपाईँलाई 1920 चाहिँ रोक्न सकेन भने चाहिँ यो चाहिँ तपाईँले अझै पनि यहाँ देख्न सक्नुहुन्छ 1950-20 बिचमा चाहिँ अझै पनि मार्केट खेल्न सक्छ भनेर किनभने यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो जोनहरू भनेको चाहिँ एकदमै की जोन हो हजुर हामीले नजिकको जोन हेर्दाखेरि चाहिँ होइन यसलाई मान्नुपर्छ किनभने यो चाहिँ पहिलो ग्रेजुएसन लेभल भनेपछि होइन यदि थाम्न सकेन भने चाहिँ यो चाहिँ फेरि जब यहाँबाट माथि गयो यसो सपोर्ट लेभल यहाँ सपोर्टले रोक्न सक्यो भने चाहिँ फेरि पनि यो चाहिँ रिसेन्ट जोन हुनसक्छ होइन यदि झऱ्यो भने चाहिँ यहाँ अझै स्ट्रङ सपोर्ट भनेको चाहिँ यो जोनहरूमा छ होइन ट्रेनलाई पनि एकदमै यो चाहिँ ट्रेनलाई नै ब्रेक गरेको छ भनेपछि ट्रेनबाट फेरि पनि त्यहाँ ठोकेर फेरि फर्केको अवस्था छ अझै पनि यहाँतिर चाहिँ चल्न सक्ने हामीले देख्छौँ तर ब्याङ्किङ अहिले हेर्दाखेरि चाहिँ होइन बोनसको सिजन होइन अरू पनि भएर पनि एकदमै मेनिफेसन एकदम हुने टाइम हो अहिले चाहिँ होइन तपाईँले चाहिँ अब होल्ड चाहिँ होल्ड गर्नुभएको छ भने 3-4 महिना अझै होल्ड गर्नु सक्नु हुन्छ भने एकदमै राम्रो ठाउँमा देखिन्छ होइन ब्याङ्किङको चाहिँ यस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ साथी मैले चाहिँ अगाडिको भिडियोमा बनाएको छु त्यसमा गएर हेर्नु ल म चाहिँ अब दुईवटा मैले अघि नै भने एभरेस्ट ब्याङ्क र होइन त्यसपछि एसबिआई ब्याङ्क त्यसपछि अर्को छ स्ट्यान्डर्ड चार्टर्ड त्यसको पनि हेरिदिन्छु होइन अहिले चाहिँ एभरेस्टको मैले एक्चुली हेरेँ जस्तो लागेको थिएन तर पनि मैले यो त्यसको चाहिँ कुन चाहिँ बनाएँ थाहा भएन त्यो खासै टाइटल बनाएन जस्तो छ मैले होइन त्यही भएर एभरेस्टको हेरिदिन्छु एभरेस्ट र होइन स्ट्यान्डर्ड चार्ट त्यसपछि एसबिआई ब्याङ्क चाहिँ एउटै स्ट्रक्चरमा चाहिँ अहिले चलिरहेको छ मार्केट चाहिँ हेर्दाखेरि चाहिँ होइन एकदमै तपाईँले यहाँ डेलीमा हेर्नुहुन्छ भने होइन एकदमै कन्फ्युज देखिन्छ यो अब टेक्निकल गर्नेहरूलाई एकदमै गाह्रो बनाइदिएको देखिन्छ तर मैले चाहिँ होइन यसरी हेर्दाखेरि चाहिँ खासै यो के भएको भन्ने कुरो चाहिँ म हल्का भनिदिन्छु होइन यो मार्केटमा के हुँदैछ भनेर त्यसपछि म तपाईँलाई अब यसको चाहिँ अब पछिसम्म चाहिँ कहाँ जान सक्छ होइन त्यति भनिदिन्छु यसलाई चाहिँ एकछिन म लोड हुन दिन्छु होइन पहिला चाहिँ सबभन्दा पहिला चाहिँ म यो खालीमै देखाउँछु तपाईँलाई यो चाहिँ अलिक कन्फ्युज देखिन्छ होइन एभरेस्टको चाहिँ एभरेस्ट पछि चाहिँ त्यो दुईवटा छ के अरे सानेमा ब्याङ्क ए साए सरी एसबिआई ब्याङ्क र स्ट्यान्डर्डको अब पहिला चाहिँ अब एभरेस्ट हेर्ने हामी एभरेस्ट ब्याङ्क हेर्छौँ हजुर यहाँ देख्न सक्नुहुन्छ साथीहरू यसमा चाहिँ एभरेस्ट ब्याङ्क यसरी हेर्दाखेरि चाहिँ होइन अहिले पनि एकदमै डाउन गएको देखिन्छ जस नेप्सेको जुन टुललाई चाहिँ फलो गरेको देखिन्छ तर पनि अहिले हामीले यसरी हेर्दाखेरि चाहिँ यसको चाहिँ स्ट्रक्चर चाहिँ एकदमै चेन्ज भएको छ होइन जुन चाहिँ डाउनबाट चाहिँ यसलाई अलिकति रिफ्रेस गर्नुहोस् हजुर यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ यो चाहिँ
2019 सम्मको उसमा चाहिँ यो चाहिँ एकदमै डाउन चलिरहेको थियो होइन यसको चाहिँ अनि मार्केटले स्ट्रक्चर ब्रोक गरेको भनेर चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउँछु मैले अघि नै भनेपछि तपाईँले यो एभरेस्ट ब्याङ्क त्यसपछि एसबिआई ब्याङ्क त्यसपछि अर्को छ स्ट्यान्डर्ड चार्टरको चाहिँ यो तिनटैको मैले चाहिँ हेरेको थिएँ होइन पहिला एकचोटि यसको हेरेको थिएँ त्यसपछि पछि चेक गर्दाखेरि यिनीहरूको चाहिँ स्ट्रक्चरहरू चाहिँ एकदमै सेम छ होइन अहिलेको चल यहाँ जस्तो हामीले मार्केट चेन्ज भएको भनेको चाहिँ यहाँबाट देख्न सक्छ किनभने यो जुनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मार्केट चाहिँ यसरी यो डाउनमा चाहिँ एकदमै चलिरहेको थियो भनेपछि यहाँबाट जस्तो लोवर फ्रेममा चाहिँ अलरेडी यो ब्रोक भइसकेको थियो होइन तर पनि हायर फ्रेममा हेर्दाखेरि अझै पनि यो स्ट्रक्चर सपोर्ट गरिरहेको थियो भने यहाँबाट चाहिँ हजुर सिधै ब्रोक भएको देखिन्छ र यहाँबाट मार्केट चाहिँ यो ट्रेन्डलाई ब्रेक गरेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यसरी मार्केट माथि गयो त्यसपछि फेरि चाहिँ यसको एकचोटि टेस्ट होइन गर्नको लागि आयो फेरि त्यहाँबाट चाहिँ यसरी मार्केट चलेको देखिन्छ ओके हामीले यो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ यसरी देख्न सकिन्छ भनेपछि होइन यसलाई के भयो हजुर हामी यसरी हेर्न सक्छौँ भने यहाँ चाहिँ अब यो सानो फ्रेम डेलीमा चाहिँ यसरी देखिन्छ भनेपछि चाहिँ होइन यहाँ चाहिँ हामीले यसरी हेर्दाखेरि चाहिँ जस्तो यो जोनमा आइसकेपछि चाहिँ यो मार्केट चाहिँ अब यसबाट चाहिँ अब यहाँबाट चाहिँ तल चाहिँ छाउँ छैन होइन सप्लाई छैन भनेर चाहिँ बुझिसकेपछि चाहिँ यहाँ चाहिँ अब मार्केटलाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै डिमान्ड भएको देखिन्छ त्यसपछि चाहिँ मार्केटलाई चाहिँ फेरि चाहिँ एकचोटि यो हाम्रो ट्रेन्डलाई पनि एकचोटि चेक के भन्छ यसलाई चाहिँ रिट्रेस गऱ्यो होइन त्यसपछि यहीँबाट फर्केको छ त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ देख्न सक्छौँ 2020 नै यो चाहिँ एक्मिनेसन भएको देखिन्छ होइन र यसको हायर फ्रेममा टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अझै पनि यो चाहिँ केही समय चाहिँ अझै पनि साइडवाइजमै जाने देखिन्छ होइन यो किन हुँदैछ होइन म अब यो हायर टाइम फ्रेममा बुझिन्छ होइन यसलाई हेर्दाखेरि यहाँ देख्न सक्छौँ तपाईँले चाहिँ जुन हामीले चाहिँ यो 2019बाट चाहिँ होइन यसलाई चाहिँ अलिकति मुभमेन्ट भएको देखिन्छ होइन त्यसपछि चाहिँ अब 2019 डिसेम्बरबाट चाहिँ मार्केट चाहिँ यसको चाहिँ स्ट्रक्चर ब्रोक भएर चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ सिधै कति पुग्यो 832 पुग्यो भनेपछि यहाँ चाहिँ के थाहा भने चाहिँ होइन सप्लाई छैन होइन डिमान्ड चाहिँ एकदमै छ भन्ने बुझ्यो यति भइसकेपछि अब फेरि पनि के भयो भने यहाँ चाहिँ हजुर अब हामीले यसै यो ट्रेनले हेर्दाखेरि चाहिँ यसै बुझ्छ होइन अब मेरो चाहिँ ओपिनियन हो यो चाहिँ होइन अब ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होइन जब यो मार्केटमा चाहिँ सप्लाईको सिट दिन्छ होइन टाइम सकेपछि चाहिँ यहाँ चाहिँ अब केही पनि देख्दैन भनेपछि उसले चाहिँ मार्केट मुभ गराउनु खोज्छ मुभ गराइसकेपछि यहाँ चाहिँ डिमान्ड चाहिँ भएको देखिन्छ होइन यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मन्थली टाइम फ्रेम हो त्यसपछि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उसको जब उसले मार्केट मुभ गर्छ त्यसपछि सबैले थाहा भइसकेपछि चाहिँ होइन उसले चाहिँ अब सबै जति पनि लिक्विड भएको त्योहरू चाहिँ उनीहरू चाहिँ उसको हातमा लिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ उसले के गर्छ मार्केट चाहिँ फेक ट्रेन्ड चलाइदिन्छ भने मतलब फेक चाहिँ ट्रेन हो यो चाहिँ जो यहाँ देख्छ यहाँ चाहिँ यहाँबाट सिधै चाहिँ कति जनवरीदेखि एक महिनाको देखिन्छ यो ट्रेन चाहिँ त्यसपछि फर्केर आयो फेरि पनि यहाँ चाहिँ एकचोटि जुन जहाँबाट फर्केको थियो त्यहीँबाट टेस्ट भएको देखिन्छ यहाँ चाहिँ अब सप्लाई नभएपछि फेरि पनि डिमान्ड बढ्यो यहाँबाट कति 700 पुगिसकेपछि फेरि पनि यहाँनिर चाहिँ यो जोनमा चाहिँ एक्मिनेसन भएको देखिन्छ होइन किनभने साथीहरू यहाँ चाहिँ म भन्छु होइन यो हाम्रो रिटेलरहरू होइन हामी चाहिँ अब टेक्निकल गर्नेहरूलाई चाहिँ हामीसँग चाहिँ यो मार्केटले चाहिँ मुभ गर्ने क्षमता होइन कन्ट्रोल गर्ने कता लाने भन्ने कुरा चाहिँ हामीसँग हुँदैन हामी रिटेलरहरूसँग चाहिँ होइन हामी चाहिँ ट्रेन्ड फलो गर्ने होइन उनीहरूले कस्तो मुभ गर्छ त्यसलाई चाहिँ यस हल्का एनालाइज गर्ने हो त्यसपछि मार्केट कसरी पर्फर्म गर्छ त्यसमा हामी चाहिँ जान खोज्ने हो र उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ ट्रेन्डलाई चाहिँ उनीहरूले के भन्छ ट्रेन्ड बनाउनु पर्ने हुन्छ भनेको मतलब साथीहरू यसमा मैले भन्न खोजेको चाहिँ अब के हो भने अब जस्तो हामी चाहिँ अब ट्रेन्डलाई फलो गर्ने मात्र हो उनीहरूले चाहिँ होइन हामीले चाहिँ मार्केटले कसरी रियाक्ट गर्न सक्छ भन्ने त्यो चाहिँ टेक्निकल सबै कुराहरू हेर्ने हो अझ उनीहरूले चाहिँ फन्डामेन्टल हेर्ने होइन सबभन्दा मेन कुरा चाहिँ त्यसपछि उनीहरू चाहिँ मार्केट मेकर भनेको चाहिँ उनीहरू हामी चाहिँ होइन ठुल्ठुलो इन्भेस्टर हो म्युचुअल फन्डहरू ब्याङ्कहरू हामी चाहिँ खासै होइन हामी चाहिँ रिटेल इन्भेस्टर अब उसले मार्केट कसरी मुभ हुनसक्छ भन्ने हामीले प्रिडिक्ट गर्ने मात्रै हो नि होइन उनीहरूको लागि त्यसपछि चाहिँ यहाँ देख्न सक्नु साथीहरू यहाँ चाहिँ जब यो क्यान्डल चाहिँ फर्म भयो होइन त्यसपछि उनीहरूलाई अब यहाँ चाहिँ मार्केटलाई थाहा पाउँ यहाँ चाहिँ खासै अब सप्लाई के सप्लाई नआइसकेपछि चाहिँ अब यसको चाहिँ
डिमान्ड चाहिँ एकदमै छ भन्ने चाहिँ यहाँ बुझिन्छ होइन. त्यसपछि उनीहरूले के गरिदिन्छ भने फेरि मार्केटलाई चाहिँ उनीहरूले जति पनि मार्केट चाहिँ मुभ गरे त्यसपछिलाई चाहिँ नै उसले चाहिँ यो मार्केट जानको लागि त यदि जस्तो म के भन्छु भने यहाँ चाहिँ तपाईँले देख्न सक्नु भोलो भनेर हेर्ने होला होइन. यो जस्तो अहिलेको मार्केटमा चाहिँ अब इन्डिभिजुअल स्टकहरूमा चाहिँ अब कुनै कुनै स्टकमा चाहिँ अब भलम चाहिने होला होइन मार्केट यदि मुभ गर्नु छ भने चाहिँ. तर ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ मार्केट मुभ गर्न चाह्यो भने खासै त्यो भलमलाई चाहिँ प्रभाव पार्दैन जस्तो लाग्छ होइन. किनभने यहाँ देख्छ तपाईँले चाहिँ जब यो फेक चाहिँ मुभ भयो होइन त्यसपछि उसले चाहिँ मार्केट फेरि डाउन ल्यायो. मतलब जति पनि उनीहरूसँग चाहिँ यहाँनिर चाहिँ एकोमोडेसन गर्ने ठाउँ नै छैन भनेपछि जति पनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले कति कति कारोबार भएछ भन्ने कुरा चाहिँ हामी उनीहरूले सबै कुरा चाहिँ यहाँ लिनुपर्ने हुन्छ होइन यहाँ लिनुपर्ने हुन्छ. तर पनि उनले के गरे जब मार्केट यसरी फेक मुभ भयो त्यसपछि फेरि डाउन ल्याउनु खोज्यो त्यसपछि चाहिँ यहाँ आइसकेपछि उनीहरूले अब सप्लाई नै देखेन भनेपछि चाहिँ होइन नदेखेपछि जो चाहिँ कसले बेच्नु नमिलेपछि उनीहरूले फेरि हल्का मुभ गरिसकेपछि यहाँबाट चाहिँ एकदम सप्लाई देख्न सकिन्छ भने मतलब मैले भन्न खोजेको के चाहिँ भने जस्तो यहाँ चाहिँ यो जुन कति 500 देखि 800 मुभ गर्नलाई कति लाग्यो भने 10 लाख जतिको यो चाहिँ सेयरको के भन्छ यो चाहिँ ट्रेड भयो भनेपछि यहाँ चाहिँ त्यसभन्दा बाहिर यता हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एक दुई महिनाको हेर्नु होला 10 लाख 20 लाख चाहिँ उनीहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ट्रेड भएको छ होइन. भनेपछि यदि ट्रेडमा पनि मार्केट मुभ भएको छैन भनेपछि यहाँ चाहिँ उनीहरू चाहिँ स्मार्ट अहिले हामीले भन्दाखेरि स्मार्ट मनी इन्भेस्ट हुन्छ होइन यहाँनिर चाहिँ. र जब उनीहरूले चाहिँ सबै कुरो चाहिँ उसको कन्ट्रोलमा लिइसकेपछि चाहिँ फेरि पनि त्यसपछि चाहिँ मार्केट मुभ गर्छ त्यसपछि उनीहरूले चाहिँ डिस्ट्रिब्युट गर्छ होइन हामी ट्रेडरको लागि चाहिँ. त्यही भएर चाहिँ यो स्टकहरूको चाहिँ खासै अहिले चाहिँ चर्चा चाहिँ सुनिँदैन. हामीले जब यो मार्केट चाहिँ मुभ हुन्छ त्यसपछि चाहिँ हामीले चाहिँ अब हामी जस्तो रिटेल इन्भेस्टरहरू चाहिँ आएको देख्न सकिन्छ यस्तो भएको साथीहरू. अब तपाईँलाई एकदम बोरिङ लाग्यो होला यस मैले चाहिँ अब मैले जे जे मन लाग्छ त्यो भन्दै होइन भिडियो लामो छ. अब जस तपाईँले यो 1x त्यसमा गएर होइन तपाईँले फास्ट गरेर हेर्नुभयो भने जानुहुन्छ त्यो गर्ने हेर्नु होला. ओके यति भन्दै होइन यसको चाहिँ र तपाईँले चाहिँ यसमा यो एसबिआई ब्याङ्कको पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ होइन त्यही टाइपको छ. एसबिआई ब्याङ्कको मैले पनि पहिला उसमा गरेको थिएँ हजुर यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ अझै पनि यही फेजमा छ. भोलुम हेर्नुहुन्छ भने चाहिँ अझै पनि के छ यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यत्रो ट्रेड भएर छैन. भोलुमहरू हेर्नुहुन्छ भने खासै मार्केटले मुभमेन्ट चाहिँ खासै माथि पनि छैन तल पनि छैन भनेपछि यहाँनिर चाहिँ स्मार्ट मनी चाहिँ इन्भेस्ट हुँदैछ भन्ने हामीले बुझ्नु सक्नुपर्छ. अब यो मार्केट चाहिँ कहिले मुभ हुन्छ भन्ने कुरो चाहिँ हामीलाई होइन कन्फर्म हुनको लागि चाहिँ यदि हामी चाहिँ अब यसको चाहिँ लङ टर्मको लागि त यो राम्रो छ होइन गर्नुहुन्छ भने चाहिँ इन्भेस्ट गर्नुहुन्छ भने त होइन सर्ट टर्मको लागि चाहिँ केही समय अझै पनि यो एकोमोडेसन हुनसक्छ. अनि यदि तपाईँले चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ यसमा चाहिँ 500 लेभललाई टेस्ट गरेर एकदमै स्ट्रङ सपोर्ट बनाउनसम्म चाहिँ तपाईँले चाहिँ पर्खिनुपर्ने देखिन्छ एसबिआई ब्याङ्कको. अनि त्यसपछि च्याप्टरको पनि तिनवटै उसको चाहिँ त्यस्तै देखिन्छ होइन स्ट्यान्डर्ड हजुर स्ट्यान्डर्ड च्याप्टरको पनि यो यिनीहरूको चाहिँ स्टक हेर्दाखेरि चाहिँ सेम छ होइन यसको फेजहरू चाहिँ. र तपाईँले चाहिँ अब यसमा यिनीहरूमा इन्भेस्ट गर्नु भएको छैन अझ पनि होल्डमा छ भने चाहिँ तपाईँले केही समय अझै पनि होल्ड गर्नु होला होइन. हजुर यो चाहिँ यो फेज अझै सकिन चाहिँ कति लाग्न सक्छ भने अझै पनि यहाँ देख्न सक्छ. एक वर्ष पनि लाग्न सक्छ, एक दुई महिना लाग्छ, एक हप्ता पनि लाग्न सक्छ, त्यो चाहिँ हामीले भन्न सक्दैन. तर मार्केट मुभ भन्नुलाई चाहिँ होइन एक्चुअल मार्केट मुभ भन्नुलाई चाहिँ पनि अझै पनि हजुर यसमा चाहिँ 700 अझै ट्रिटेस गर्नुपर्छ. त्यसपछि चाहिँ मार्केट हामीले यसको जति टाइक छ त्यो चाहिँ देख्न सक्छौँ होइन. यति भन्दै र पहिला हामीले गरेको जुन स्टकको एनालाइज छ होइन त्यो पनि भनिदिन्छु म चाहिँ. यो अलिकति लामो भयो भिडियो चाहिँ होइन मैले अब 3-4 भनिसकेको थिएँ फेरि म गरिदिन्छु त्यसको चाहिँ. मैले हामीले पहिलो गरेको चाहिँ हजुर कुमारी ब्याङ्कको थियो होइन. कुमारी ब्याङ्कको चाहिँ अब मैले त्यतिखेर पनि भनेको थिएँ भने यदि यो रेड जोनभन्दा तल आयो भने चाहिँ मार्केटलाई ट्रेड नगर्नु होला. यहाँ चाहिँ फेरि पनि यो त्यो पहिलोको सपोर्ट लेभलसम्म आउनसक्छ भने यहाँ चाहिँ अझै यहाँ देख्छ भने यहाँनिर चाहिँ अझै ठोकेको देखिन्छ होइन. यदि इन्भेस्ट गर्नुभएको छ भने तपाईँले अझै होल्ड गर्नु होला. यसको चाहिँ करेक्सन टाइम सकेको छ यिनीहरूको पनि होइन तपाईँले होल्ड गर्न सक्नुपर्छ.
अनि अर्को भनेको चाहिँ कुन गरेको थिएँ मैले लुम्बिनी विकास ब्याङ्क हो. हजुर, लुम्बिनी विकास ब्याङ्कको त मैले एक्चुली भने तपाईँलाई 730 नै यो प्रफिट बुक गर्नुहोस् यो युजमा छ भनेको थिएँ. त्यसपछि डाउन आयो भने यो ग्रिन जोन छ त्यहाँसम्म आउन सक्छ भन्ने थिएँ. तर यहाँ चाहिँ बाँकी अझ के छ मेरो छ होइन. अहिलेको यसो हेर्दाखेरि चाहिँ यो तल आउने सम्भावना चाहिँ अझै पनि देख्छु मैले चाहिँ. तपाईँले होल्ड गर्नुभएको छ भने अझै होल्ड गर्नु होला. त्यसपछि एनएमबी ब्याङ्क छ होइन, एनएमबी ब्याङ्कको पनि तपाईँले मैले धेरै भनेको थिएँ यसमा पनि. हजुर, मैले चाहिँ तपाईँले इन्ट्री लेभल यहाँनिर गर्नु भनेको थिएँ होइन. यसको चाहिँ ट्रेक प्रफिट टेक भनेर चाहिँ सुरुमा यो, त्यसपछि यहाँ, त्यसपछि चाहिँ त्यसपछि तपाईँले चाहिँ हाफ हाफ गरेर लिन सक्नुहुन्छ अहिले. त्यसपछि अब नेगेटिभ न्युजहरू आएन, सेन्टिमेन्ट बढी युज भएर अहिले चाहिँ यहाँ जहाँबाट फर्केको छ त्यहाँनिर आइपुगेको देखिन्छ. हजुर, तपाईँले चाहिँ अब यसमा पनि इन्भेस्ट गर्नुभएको छ भने होइन, अब तपाईँले एभरेज गर्नुभएको छैन भने यहाँनिरबाट नै होल्ड छ भने चाहिँ तपाईँले एभरेज गर्नुभएको छैन एभरेज गर्नुहोस् होइन. यो चाहिँ अब ब्याङ्कहरू भनेको चाहिँ अब एक दुई महिना चाहिँ अझै तपाईँले कुर्नु सक्नुभयो भने अति नै राम्रो ठाउँमा छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ. ओके साथी, आज यति गरिदिएँ होइन. मैले चाहिँ अलिकति के भन्न खोजेको, भिडियो अलिक लामो भयो होइन. पछि उसमा चाहिँ म फेरि पनि नयाँ भिडियो ल्याउने छु. तपाईँले अब कुनै क्वेसन छ भने तपाईँले कमेन्टमा कमेन्ट बस्नु गर्नु होला. र कुनै चाहिँ स्टकको चाहिँ होइन, तपाईँले चाहिँ अझै अलिकति धेरै क्वेसनहरू सोध्नु सक्नु छ भने चाहिँ तपाईँले अब फेसबुक, हाम्रो फेसबुक ग्रुपमा चाहिँ तपाईँले जोइन गर्नु होला. म आइतबारदेखि चाहिँ डेली अपडेट गर्ने कोसिस गर्नेछु त्यसमा चाहिँ. ओके साथी, आजलाई यति नै. मैले अलिकति होइन यसमा चाहिँ भन्न त भन्दै होइन, अलिकति लामो भिडियो लामो भयो. आजलाई यति नै गरौँ. ओके.